शंखुवासभा आइडल सीजन 3 को चिचिला अडिसन सके पश्चात हाम्रो क्रू मेम्बरहरुको टिम अब अरुण पारिका पालिकाहरुतिर केन्द्रित भइरहेको छ। सुन्दर बालासिस्वाको बुधबारे बजार एउटा छुट्टै केन्द्र बुधबारे बजार बनेको छ। यहाँबाट हामीले थुप्रै पुराना राम्रा आवाजहरु पनि भेटेका थियौँ भने यसचोटि पनि यी आवाजहरु भेटिन्छ भन्ने हामीलाई आशा छ। जुन आवाज देशको आवाज बन्न सक्नुहोस् र बन्नुहुनेछ। हेरौँ बुधबारे अडिसनको यो दृश्यहरु। नेपाललाई शंखुवासभा आइडल सिजन 3 नवौँ अडिसन यो अवस्थासम्म हामी आइपुगेका छौँ र विशेष गरेर टाइटल स्पोन्सर नेपाल आइस नेचुरा बियर रहेको छ। सिजी ब्रुअरी नेपाल प्राइभेट लिमिटेडको उत्पादन हो यो। त्यस्तै गरेर प्रोप्राइटर हुनुहुन्छ उमेश बस्नेत, युएस स्टोर खानपारी नगरपालिका नौ तुमलिङटारमा रहेको छ। उहाँहरूलाई हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ शंखुवासभा आइडल सिजन 3 चाहिँ टाइटल स्पोन्सर गरिदिनु भएको छ। विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ त्यस्तै गरेर सपोर्टेड बाई रहेको छ यमाहा बाइक, त्यस्तै गरेर बर्गर हाउस एन्ड कन्ट्री फ्राइड चिकन रहेको छ, त्यस्तै गरेर स्टिङ एनर्जी ड्रिङ्क पनि रहेको छ। विशेष गरेर उहाँहरूलाई हामी यसै स्टेजबाट सम्झन चाहन्छौँ र धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र अन्य साथसाथै सम्पूर्ण मिडिया पार्टनर, त्यस्तै गरी डान्स पार्टनर अनि त्यस्तै गरेर भिडियोग्राफर पार्टनर पनि हुनुहुन्छ, हामी सबैलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आज सिलिचुङ गाउँपालिका बुधबारे बजारमा छौँ। नेपाललाई शंखुवासभा आइडल सिजन 3 नवौँ अडिसनलाई चाहिँ हामी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँ सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला यो अनुरोध हामी गर्न चाहन्छौँ। र तपाईँको आफ्नो म्युजिक ट्र्याक पनि सुरक्षित साथ चाहिँ प्राविधिक कक्षमा आएर बुझाइदिनु होला यो अनुरोध पनि हामी गर्न चाहन्छौँ। मन बुढो हुनु पर्दैन भन्ने भनेको छु मैले, मलाई माफ गरिदिनु होला, किनकि सधैँ तन्नेरी हुनु मन गर्छ तर ज्यान सधैँ बुढो हुँदै जान्छ डाँडाको घाम जस्तो। तथापि हामी आशा एवं विश्वास गर्नेछौँ कि हाम्रो यो बुढो ज्यानले तन्नेरी मनहरूलाई नेतृत्व गरोस् र नेतृत्व गर्न सकोस् भन्ने चाहन्छौँ। र सङ्गीत तथा गायन क्षेत्रमा अनवरत लागिरहनुहुने सङ्गीतको गुरु धीरज जेरू हुनुहुन्छ हाम्रो जुरी मेम्बर, र सँगसँगै हाम्रो 2068 अगाडिदेखि 52-53 हाम्रो दोस्ती हो। हाम्रो दोस्तीले लगभग 30 वर्ष पुरा गरे पनि उहाँ सधैँ 22 हुनुहुन्छ। 2068 पनि सिजन 1 जज अथवा सिजन 2 जज र सिजन 3 जज कन्टिनेन्टल जज अथवा निरन्तर जज गरिदिनुहुने जुरी मेम्बर सुरेन्द्र पुलामीज्यूलाई पनि एकचोटि पहिचान गरिदिनु अनुरोध गर्दछौँ। योग परियार तपाईँ चाँडोभन्दा चाँडो आफ्नो प्रस्तुतिको निम्ति चाहिँ आइदिनु होला। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु,
तिमी संग कहिले नभेटने कसम खादै छु म तिम्रो सहर छोडी टाढा जादै छु तिमी संग कहिले नभेटने कसम खादै छु म तिम्रो सहर छोडी टाढा ये भाइ अजिटर ठिकै छ कोहीले अत्यन्तै मिठो गर्नुभएको थियो अलिकति यो म तिम्रो सहर छोडी अलिक थोरै स्केल र टाइमिङहरू ख्याल गर्नुभयो अलिकति हाईबाट पनि भयो स्केल थोरै लोबाट अलिकति लोबाट थियो ओरिजिनल गीत र पनि एभरेजमा हेर्दा राम्रो छ अनि गाउने तरिकाहरू गायकीहरू मिठो छ अलिकति ध्यान दिएर मिहिनेत गऱ्यो भने राम्रो हुन्छ जस्तो लागेर अलिकति थोरै लोबाट गर्ने म तिम्रो म तिम्रो यहाँबाट गाउँ त म तिम्रो सहर छोडी टाढा जाँदैछु तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु म तिम्रो सहर छोडी टाढा ठिक छ स्केल पक्रिनु भयो त्यो नै धेरै राम्रो कुरा हो अलिकति टेक्निकल कुराहरू र अलिकति म्यालोडी खेल्नु गर्नुपर्छ है पहिलो प्रतिस्पर्धी पनि भयो र मेहनत गऱ्यो भने राम्रो हुन्छ भन्ने आशाले हामी वेलकम गर्न चाहन्छौँ वेलकम टु फादवारी अर्को राउन्डको लागि है त योग परिवारलाई हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ नेक्स्ट राउन्डको लागि सेलेक्ट हुनुभएको छ उहाँलाई अर्को राउन्डको लागि एकदम राम्रोसँग तयारी गर्नुहोला मेहनत गर्नुहोला पनि भन्न चाहन्छौँ आगामी दिनको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ भन्दै यतिखेर अर्को प्रतिस्पर्धीलाई हामी बोलाउन चाहन्छौँ दाल बहादुर राई तामकु वडा नम्बर 3 हुनुहुन्छ आइन तिम्रो खुसीको छिडेमा मेरी मायालो जाने आइन तिम्रो खुसीको छिडेमा मेरी मायालो रिसाले होइन लाजाले होइन अनर्थ नसोच मेरी मायालु जाने आइन तिम्रो सुन न गीत अलिकति स्केलमा प्रब्लम रहेछ तपाईँको होइन यो गीत अलिकति तलमा थियो तपाईँको गाउँदाखेरि अलिकति स्केलै लागेन होइन अनि तपाईँलाई एउटा अप्सन दिन्छौँ एउटा आफूलाई आउने खालको लोकगीत भयो भने अप्सन है यो लास्ट अप्सन तपाईँलाई है किनभने तपाईँभित्र केही क्षमता अझै खोजिरहेछ भने एउटा कुनै गाउनुहोस् त राम्रो गाउनुहोस् है आफ्नो मन आफैसँग ढाट्न नमिल्ने आफ्नो मन आफैसँग दुखेको मन अरूसँग सटुन ठिक छ तपाईँलाई हामीले धेरैचोटि अनि धेरैवटा गीत अप्सन दियौँ हामी धेरैजना प्रतिस्पर्धीहरू पनि छन् अरूको प्रतिस्पर्धी पनि हामी हेर्छौँ अनि त्यस पछाडि तपाईँलाई हामी निर्णय दिन्छौँ अहिले वेटिङमा राख्छौँ है त ल थ्याङ्क यू ओके लाल बहादुर राईलाई चाहिँ हामीले वेटिङको लिस्टमा राखेका छौँ प्रतीक्षा गर्नुहोला कार्यक्रमको अन्त्यमा हाम्रो निर्णयज्यूहरूले तपाईँको रिजल्ट पक्कै पनि दिनु नै हुनेछ आशा राख्छौँ हामी पक्कै पनि तपाईँ सेलेक्ट हुनुहुनेछ
भन्दै हामी अर्को कन्टेस्टेन्टलाई आजको हाम्रो अर्को प्रस्तुति दिनुहुने मित्रको नाम चाहिँ यतिखेर म लिन चाहन्छु, किरण राई। धिमी पारी मछुवारी भेट्ने मन्तर कसो गर्ने, झरी पर्यो बाढी आयो खोला अब तरो कसरी। किरण भाइ ठिक छ कि, गायकी राम्रो छ तर थ्रोइङ चाहिँ अलिकति प्रोभेन्ट है, थ्रोइङ गर्नुपर्छ है गायकले गर्दाखेरि अलिकति ओपन भोइस निकाल्ने, त्यो तपाईँको पर्फर्मेन्स राम्रो छ, गायकी मिठो छ तर भित्रभित्र स्वर हराएर अलिकति हामीलाई सुन्ने गाह्रो भयो है। त्यही भएर तपाईँको यो गायकी अनि यो टेक्निकलाई हामीले चिनेर बुझेर फेरि अर्कोचोटि अर्को राउन्डमा अलिक बुलन्द आवाज निकाल्नुहुन्छ, अलिक पावर निकाल्नुहुन्छ भन्ने आशाले तपाईँलाई हामी दुईजना तर्फबाटै सेफ गर्न चाहन्छौँ र खात गरेर लान चाहन्छौँ है। त थ्याङ्क यू। सिलेसुङ वडा नम्बर एकबाट हुनुहुन्छ योगेन्द्र राई, तपाईँ चाँडोभन्दा चाँडो आफ्नो प्रस्तुति राख्नको लागि चाहिँ स्टेज तर्फ हामी आमन्त्रण गर्न चाहन्छौँ। आफ्नै ठाउँ लाग्छ नि रमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा गाउँ घरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँ घरकी कान्छीले पार्यो जालैमा। तपाईँको स्वर पनि राम्रो छ होइन, टाइमिङ एकदमै एक्सलेन्ट, अनि तर बेला बेलामा सुर चाहिँ भागिरहेको छ होइन, अब यसलाई सुर भागेको सुरलाई चाहिँ मेकअप गर्नुहुन्छ भने होइन है, त्यो मेकअप गर्नुहुन्छ भने चाहिँ राम्रो छ। योगेन्द्र भाइ, मान्छे पनि ह्यान्डसम लाग्यो, हरेक चिज मिलेको छ है, अनि साधना अलिकति धेरै गर्नु होला, सबै कुरा युटै छ तर स्वर चाहिँ अलिकति लागेन है। स्केल पक्रेर है, घम लाग्यो घमाइलो माथि छ नि त पिसहरू पक्रेर गाउनु होला। मेहनत गर्नुहुन्छ भने हामी दुईजनाको सल्लाहबाट मेहनत गर्नुपर्छ, अर्को रान हामी लान्छौँ है त। वरुण कुलुङ बोलाउन चाहन्छु यतिखेर म। खाली गुडा के गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सुरैया, तिनै हुन् तिनै मेयामा स्याउलाको बारे खाली गुडा के गरु बाटो। ठिक छ, हेलो, सबैजना प्रतिस्पर्धी रेडी भइदिनु होला, अलिकति पार्टीबाट भइरहेको छ। भाइको स्वर मिठो छ अनि स्क्रिनमा गाउनु भयो, भाइलाई पनि हामी सेभ गर्न चाहन्छौँ दुईजनाको सल्लाहबाट है त। थ्याङ्क यू। हामी तपाईँहरूकै प्रस्तुतिलाई कन्टिन्यू जोड्न चाहन्छौँ यतिखेर बोलाउन चाहन्छु मनराज कुलुङ। आज तिम्रो कुरा चल्यो मुटु भित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो
मुटु भित्र छुरा चल्यो बल्ल बल्ल भरेको घाउमा बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो आज तिम्रो कुरा चल्यो बुटु भित्र छुरा चल्यो आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि आँसु किम्ती छ ए झरी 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 मुटु भित्र बसेको मान्छेलाई बिर्सु कसरी मुटु भित्र बसेको मान्छेलाई बिर्सु कसरी भाइ ठिक छ गीत राम्रो गाउनुहुन्छ तर टेक्निकल कुराहरू चाहिँ पुगेको छैन होइन अनि आवाज पनि मिठै छ अब यत्रो चिसोमा सबैजना बस्नुभएको छ अरू बाँकी कन्टेस्टेन्टहरू पनि छन् बाँकी हामी जम्मा 16 जस्तो लाग्छ कि हामीले 2-3 होल्डमा राखेको छौँ होइन अब भाइले पनि केही समय होल्ड गरिदिने हो कि भन्ने हामीले 2 जज गराएको छ गायकी मिठो छ सुधार्न सक्नुहुन्छ पछि हामी लास्टमा सल्लाह गरेर योभन्दा बाँकी कन्टेस्टेन्टहरूको के छ होइन हाम्रो थोरै सेड्युल छ यहाँबाट कतिजना लाने कस्तो कस्तो लाने भनेको छ तपाईँ वेटिङ गर्नु होला एकछिन है त हस् हामी लास्टमा तपाईँलाई निर्णय दिन्छौँ है त थ्याङ्क यू मनराज कुलुङ हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले थोरै समय होल्ड गर्नलाई चाहिँ आग्रह गरेका छौँ उहाँको रिजल्ट पर्खेर बस्नु होला हामी कार्यक्रमको अन्त्यमा उहाँको रिजल्ट हामी तपाईँलाई पक्कै पनि दिने नै छौँ हाम्रो निर्णायक जीवहरूले दिनु नै हुनेछ भन्दै यतिखेर अर्को प्रस्तुति हामी प्रस्तुतिकर्ता हुनुहुन्छ उहाँलाई बोलाउन चाहन्छौँ हुनुहुन्छ सुबित राम राई म बिना कसै कसैलाई मुस्किल छ पोखरामा हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा राम्रो छ मिठो गाउनुहुन्छ स्वर पनि एकदम मिठो छ अरू कुनै विधाको आउँछ तपाईँले गाउनुभएको दुइटै आधुनिक देशको अथवा सुगम सङ्गीत भयो लोकगीतहरू पनि आउँछ तपाईँलाई आउँछ भने ठिक छ आउँदैन भने पनि ठिक छ एउटा एउटा कुनै एउटा गाउनुहोस् न आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई मिठो मिठो कुरा गर्दै मिठो मिठो कुरा गर्दै मुटुमा धस्ने मायालुलाई दर्शन नमस्ते ठिक छ ओके ओके तपाईँलाई हामी केही कमेन्ट नगरिकन तपाईँभित्र धेरै क्षमता पनि छ धेरै कमजोरी पनि छ स्वीकार्नुहुन्छ र सुधार्दै जानुहोस् यहाँलाई शुभकामना दिँदै हामी खानबारी लान चाहन्छौँ यतिखेर हामी बोलाउन चाहन्छौँ आजको प्रस्तुति अहिलेको क्रममा प्रस्तुति आफ्नो प्रस्तुति राख्नका लागि हामी बोलाउन चाहन्छौँ सोम मेमहाङ राई म त मर्छु क्यारे म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच तर नभुल्नु मलाई तर नभुल्नु मलाई
तिम्रो मत मर छुक्यारे ठीक छ कि तर स्कुल चाहिँ हामीले सुरु गर्दै थियो थोरै अलिकति लगेर गाउनु भयो कृपया इन्जोय गर्नुपर्छ एकछिन हल्ला नगरिदिनु होला है त अलिकति थोरै लोबाट है यतिबाट है त मत मर छुक्यारे यतिबाट है त स्केलबाट अनि हाईबाट गाउनु तपाईँलाई नै असर भयो है बिचको स्केल यहाँबाट हो अच्छा एकचोटि ट्राई गर्नुहोस् त हेलो मत मर छुक्यारे तिमी धेरै बर्सबा छ तर भुल्नु मलाई राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा ठिकै छ कि तपाईँ त बुझ्नु भएन क्या मैले स्कुल तपाईँलाई स्कुलहरू सुरु गर्नुभयो अझै तपाईँलाई सहज हुन्छ भनेको कोही कसै कसैको भोकल लो पाल्नु झर्दैन होइन तपाईँको हाईमा मिठै सुन्छ तर अझै माथि जाँदा जन्तुको अधिकार हुन्छ त्यही भएर तपाईँभित्र मिठो स्वर अनि क्षमता छ त्यसलाई कदर गर्दै अर्को राउन्ड मजाले सुधार्नुहुन्छ भन्ने आशाले हामी यहाँलाई स्कुल गर्न चाहन्छौँ है राई केही कमजोरीहरू अवश्य कसैसँग केही कमजोरीको पक्षहरू त अवश्य पनि भइ नै हाल्छ तर पनि आगामी राउन्डमा उहाँले आफ्नो कमजोरीहरूलाई सुधार हुनेछ मेहनत गर्नुहुनेछ अझ धेरै राम्रो गर्दै जानुहुनेछ सङ्गीतको यात्रामा शङ्खा सब आइडल सिजन 3 यात्रालाई सङ्गीतको यात्रामा डोर्याउनुहुनेछ यही शुभकामना पनि व्यक्त गर्दै भन्दै हामी बोलाउन चाहन्छौँ प्रस्तुति राख्नका लागि तपाईँकै प्रस्तुतिहरू हामी सुन्न हेर्न तयार छौँ आतुर पनि छौँ बालजीत तामाङ सिमान खो रातिमी कहाँ समा अघि बढो जसरी भन्छौ तिमी त्यसरी माया गरो सिमान खो रातिमी कहाँ समा अघि बढो जसरी भन्छौ तिमी उहाँले त काँडा रेडी गरिसक्नु भएछ है अत्यन्तै मेहनतको जरुरी छ तपाईँको लागि पनि मेहनत गर्नुहुन्छ भन्ने आशा गर्दै किनकि यो गुदावरी बजारमा धेरै राम्रो राम्रो गायक गायिकाहरू जन्मेको रहेछन् स्थानीय भयो भने कहाँ कहाँबाट आउनुभएको होला यहाँलाई सबैले शुभकामना दिँदै मजाले रेडी गर्नुहोला र बजित सरलाई पनि हामी सेयर गर्न चाहन्छौँ थ्याङ्क यू तपाईँहरूलाई नै निरन्तर रूपमा हामी जोडिराखेका छौँ जोड्ने नै छौँ भन्दै मणिधन राई तिम्रो आँखामा सुहेरी हाँस्नै दिन्न तिमीलाई रुवाई रुवाई बस्नै दिन्न तिम्रो माया भुलेर अरूसँग फुल्न परे परु प्राणै जाओस् मेरो प्राणै जाओस् बरु प्राणै जाओस् मेरो प्राणै जाओस् मणिधन राई आवाज राम्रो छ अर्को कुनै एउटा लोकगीत आउँछ यो त्यति स्विट भएन क्या तपाईँको लागि यो गीत चाहिँ सुरुको जस्तो भएन अनि अझै मिठो गाउनुहुन्छ भन्ने आशाले फेरि एउटा गीत गाउनुहोस् त मेहनतले भेटीमा भयो सोल्टिने जिउ के छ नि समाचार धरन्धनको टा भेडेटर सोल्टिने जिउ जोड भई घरबार धरन्धनको टा भेडेटर सोल्टिने जिउ जोड भई फरबार ठिक छ अलिकति अब हरेक चिज यस्तै हो होइन हामी
गाउँमा जन्मेको मान्छे सङ्गीत क्लासको त्यति साह्रो कुराहरू थाहा हुँदैन. धेरै मान्छेहरू धेरै राम्रो राम्रो भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ मिहिनेत गरेर आउनु भएको छ र तपाईँलाई पनि वेलकम गर्न चाहन्छु किनकि आज धेरैजना बास उठिरहनु भएको छ. आफै छक्का पर्दैछु म. सबैजनालाई छोड्न मन छैन. हामीसँग 17 हुनुहुँदो रहेछ र 17 त जाने हो कि भन्ने डर भइरहेको छ. तर अझै मिहिनेत गर्नु होला कि पास भइहालिन्छ भन्ने कुराले नगर्नु होला. र यहाँलाई पनि तपाईँको यो स्वरलाई हामी फेरि दोस्रो राउन्ड बनाउन चाहन्छौँ है त. धन्यवाद धन्यवाद. जन्मदै कोही पनि हरेक कुरामा पर्फेक्ट भएर आएको चाहिँ हुँदैन होइन. बिस्तारै समय सँगसँगै समयले नै धेरै कुरा सिकाउने पनि गर्दछ. जन्मैदेखि मृत्युसम्म नै भनिन्छ होइन सिकाइ भन्ने कुरा कहिले पनि सकिँदैन. यो सिकाइले उमेर रूप रङ यो जातपात धर्म सर्म के पनि चिन्दैन छुट्याउँदैन भनिन्छ. यही कुराहरूलाई चाहिँ यही सिक्ने क्रम उहाँको जारी नै रहनेछ. सबैजनाको हामी पहिलो स्टेजमा नै छौँ जहाँसम्म मलाई लाग्छ. सिक्नु अझै धेरै नै छ तपाईँहरूले पनि र मैले पनि सिक्न बाँकी नै छ भन्दै आफ्नो प्रस्तुति राख्नको लागि स्टेजमा बोलाउन चाहन्छु. सिलेसुङ 2 बालाबाट हुनुहुन्छ राम कुमार मेवाहाङ. प्रेस राम्रो छ है. तपाईँ होल्डमा बस्नु होला है. राम कुमार मेवाहाङ एकैछिन होल्ड गरिदिनु होला आफ्नो रिजल्ट थाहा पाउनको लागि चाहिँ. एकैछिन हामीले वेटिङको लिस्टमा राखेका छौँ उहाँलाई भन्दै अर्को प्रतिस्पर्धीलाई हामी यतिखेर कन्टिन्यू नै बोलाउन चाहन्छौँ तपाईँहरूलाई नै जोड्न चाहन्छौँ. सिलेसुन 4 माङ्पेवाबाट हुनुहुन्छ मनलाख राई. तपाईँले दुईटै गीत गाउनुभयो. दुईटै डान्सिङ बिटको गीत गाउनुभयो है. मिठो गाउनुहुन्छ सोल पनि मिठो छ. तर अझै हामीलाई एउटा विधा गाउन सक्नुहुन्छ भने कुनै पनि स्लो बिटको एउटा हेरौँ त. स्लो बिटको आधुनिकहरू हुन्छ नि स्लो बिटको एउटा मुस्किल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा म छु आज धेरै. ठिक छ है त. राम्रो गर्नुहुन्छ. यहाँलाई पनि हामी अर्को राउन्डमा लान चाहन्छौँ. मनलाख राई हुनुहुन्थ्यो माङ्पेवाबाट हुनुहुन्छ. उहाँ पनि सेलेक्ट हुनुभएको छ नेक्स्ट राउन्डको लागि. आगामी दिनको पनि शुभकामना व्यक्त गर्दै अब हामी ढिला नगरी हाम्रो अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ. सिलेसुन 3 हुनुहुन्छ जितेन्द्र राई. भेटेर तिमीलाई सम्झेर तिमीलाई
मनै मनमा माया तिन पाथे भइदियो हो मनै मनमा माया तिन पाथे भइदियो हो आफै मुस्काउ मुसुका जुन तारा टिप्री कोई टिप्रीमा थोपा थोपा मिली बक्स खोला सागर को कुनै मुहाल हुँदै मिठो गीत गाउनु हुँदो रहेछ तर मेहनत धेरै आवश्यक छ स्वर ब्यालेन्समा छ मिठो छ भर्खरकै हुनुहुन्छ मजाले मेहनत गर्नु होला र अब धेरै मान्छेहरू हामीले तानिसक्यौँ त्यही भएर तपाईँलाई हामी अर्को प्रतिस्पर्धीलाई बोलाउन चाहन्छौँ सिलिसुङ दुईबाट हुनुहुन्छ पर्वत खुलुङ तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिल नआओस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिल नआओस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् बरु प्राणै जाओस् मेरो प्राणै जाओस् लेखेको भावी मेटिँदैन अत्केलाले सूर्य छेकिँदैन ओ लेखेको भावी मेटिँदैन अत्केलाले सूर्य छेकिँदैन नाचु गाऊ रमवाजै हो भोलिको दिन देखिँदैन हो नाचु गाऊ रमवाजै हो भोलिको दिन देखिँदैन ए सिम्मा आऊ बस छेउमा राख्छु सम्हाली देऊ जो भने मलाई देऊ न पर्वत कुलुङजी मिठो गाउनुहुन्छ तर स्केल अलिकति ख्याल गरेर गाउनुपर्छ तपाईँले होइन र यहाँलाई हामी दुवैजनाको सल्लाहबाट होइन हामी केही क्षण एकछिन होल्ड गर्छौँ है होल्ड गर्छौँ हामी लास्टमा तिन चारजना होल्डहरू छौँ सल्लाह गरेर आयोजकसँग पनि सल्लाह गर्छौँ किनकि तपाईँहरू सबैजना दुःखले एकदम यहाँ बसिरहनु भएको छ लास्टमा हामी एक खालको मिटिङ राखेर के कसो बुझेर दुई चारजना अझै पनि हुनुहुन्छ हामीले जो जसलाई काट्दै उहाँहरू पनि राम्रै मात्रै हो धेरै राम्रो त होइन तपाईँ जस्तो जस्तै अलिक तपाईँको थोरै मिस्टेक भएर हामीले होल्डमा राख्छौँ एकछिन अब दुईवटा पछाडि होल्ड गर्नुहोस् है ओके तपाईँको रिजल्ट एकैछिन पछाडि हामी दिने नै छौँ त्यति जेलसम्म धैर्य गरेर बसिदिनु होला भन्दै आजको हाम्रो सेकेन्ड लास्ट प्रतिस्पर्धीलाई हामी बोलाउन चाहन्छौँ हुनुहुन्छ सेलेसोङ तिनबाट हुनुहुन्छ रामकुमार राई यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ थ्याङ्क यू थ्याङ्क यू तपाईँलाई आदरमा वेलकम खानीमा वेलकम गर्नको लागि हामी हाम्रो जज यो मात्र होइन हामी नै तयार भइसकेका छौँ नेक्स्ट राउन्डको लागि चाहिँ रामकुमार राईलाई बधाई पनि दिँदै आगामी दिनको लागि शुभकामना पनि दिँदै आजको लास्ट हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ हामी उहाँको प्रस्तुतिलाई पनि सघाइहाल्नेछौँ राजेश मेवाहाङ सिलिसुङ सिलिसुङ दुई बालाबाट हुनुहुन्छ उधो माहेर्दा तुमलिङ चार मैदान मोती शङ्खु वादाया बाया छ सभा अरू नै साला शङ्खु वादाया बाया सभा अरू नै साला
एकादशी मेला श्रद्धालु भेला मंदिर झाला शंखु आदाया बया भाइ ठिक छ, सङ्घसभा गीत गाउनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई आफ्नो मातृभूमि जनभूमिको है यो त सुनौँ अझ यति डाले पुगेन हामीलाई, अर्को कुनै एउटा गीत सुनाउनुहोस् न है। परु हङ्की सन्तान तिमी नाना छ पारी परु हङ्की सन्तान तिमी नाना छ पारी खोइ त तिम्रो शिर फुलानी चौबन्दी राहारी खोइ त तिम्रो शिर फुलानी चौबन्दी राहारी हो नाना छपारी हो नाना छपारी लेखतिर उभो जाँदा कतै हरायो कि आउलतिर उधो झर्दा कतै खास आयो कि लेखतिर उभो जाँदा कतै हरायो। राजेश भाइ ठिक छ, तपाईँले दुईटै गीत आफ्नै भूमि सो यतैतिरको गीत गाउनुभयो, हामीले खोजेको चाहिँ सबैजना अडियन्स अथवा के पार्टिसिपेन्टहरूले चलेकै गीतहरू गाउनुभयो, अनि तपाईँको चाहिँ यो गीत पनि राम्रो छ, अरू पनि राम्रो गाउनु, तर हामीले खोजेको चाहिँ सँगसँगै आइडलमा सधैँभरि यही प्याटर्न मात्रै गीत त हुँदैन, अर्को प्याटर्न कस्तो छ भनेर मात्रै सर्च गराएको थियो, त्यही भएर तपाईँले कुरै बुझ्नु भएन जस्तो लाग्यो मलाई चाहिँ, एउटा आधुनिक गीत गाउनुहुन्छ जस्तो लागेको थियो त्यही भएर तपाईँले गाउनु भएन। उहाँ र मेरो दुईजनाको सल्लाहबाट तपाईँलाई केही छिन होल्डमा राख्छौँ, अब तपाईँ लास्ट पनि हो है त, थ्याङ्क यू। राजेश मेवाहाङ हुनुहुन्थ्यो, उहाँलाई हामीले थोरै एकैछिन मात्र होल्डमा राखेका छौँ र अगाडि पनि केही साथीहरू होल्डमा नै हुनुहुन्छ, तपाईँको प्रतीक्षाको घडीलाई पनि हामी पूर्ण विराम लगाउँदैछौँ, एकैछिनमा तपाईँको नतिजा पनि हामी दिने नै छौँ साथी तपाईँहरूको होइन, सायदै जति पनि वेटिङमा हुनुहुन्थ्यो तपाईँको मुटु चाहिँ थोरै थोरै धड्किरहेछ होला होइन, ठिकै छ, तपाईँको प्रतीक्षाको घडी पनि समाप्त हुँदैछ, तपाईँले सोचे अनुसारको नै रिजल्ट पाउनुहोला यो कामना म गर्न चाहन्छु भन्दै आज सिलिसुङ गाउँपालिका बुधबारे बजारमा छौँ हामी, शङ्खुवा सभा आइडल सिजन 3 नवौँ अडिसन पार गरिसकेका छौँ, आजको कार्यक्रम समापन पनि हुनै लागिसकेको छ, आज जति पनि यहाँ कन्टेस्टेन्ट बनेर सहभागी बनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपले अहिलेसम्म तपाईँले साथ दिएर जुन हामीलाई माया दिनुभएको छ बुधबारेको अल अडियन्सलाई धेरै धेरै धन्यवाद, र धन्यवाद हाम्रो टाइटल पार्टनर टाइटल स्पोन्सर सिजी ब्रोरीको प्रिमियम उत्पादन सिजी ब्रोरीको प्रिमियम उत्पादन नेपाल आइस नेचुरा बियरलाई सपोर्टेड बाई बर्गर क्रन्ची फ्राइड चिकन्स बर्गर हाउसलाई र सपोर्टेड बाई यमा बाइकलाई र सपोर्टेड बाई स्टिङ इनर्जी जुसलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो मिडिया पार्टनरहरूमा सुनाखरी रेडियो लाइभ 91.4 मेगा हर्ज र शङ्खुवा सभा एफएम 95.5 मेगा हर्ज र अनलाइन पार्टनर अरुण सन्देश .com र imakalu.com र पत्रपत्रिका असल शासन आवाज र सँगसँगै अनलाइन मिडिया त्रिरत्न समाचारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र सँगसँगै हाम्रो डान्सिङ पार्टनर चैनपुर सेजल डान्स सेन्टर चैनपुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, सम्झन चाहन्छौँ यो बुधबारेको मैदानबाट र सँगसँगै हाम्रा अल अडियन्सलाई धन्यवाद,
र सँगसँगै हाम्रो गाउँपालिका सिलिचुङ गाउँपालिकाको हल जनप्रतिनिधिहरूलाई पनि धन्यवाद र अफिसियल टिमलाई धन्यवाद। सँगसँगै यो बुधबारे बजार व्यवस्थापन समितिलाई पनि धेरै धेरै धन्यवाद। र अहिलेसम्म शान्ति तथा अमन चयन सहित शान्ति सुरक्षा प्रदान गर्नुहुने इलाका प्रहरी कार्यालय तामकुलाई पनि धेरै धेरै धन्यवाद दिँदै अबको दोस्रो अडिसन कुलुङको साल्पा सिलिचोको कुलुङ बजारमा हुने सहर्ष जानकारी गर्दै तपाईँहरू तयारी गरिदिनु होला। 12 गते हामी कुलुङमा भेट्नेछौँ। त्यतिन्जेलसम्म म प्रस्तुता वीर बहादुर लिम्बू र प्रस्तुता म सञ्जिता थेकिम लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते नमस्ते। रातसम्मको यो अडिसन राउन्डलाई सकाए पछाडि हामी बुधबारे बजारबाट बिदा हुँदैछौँ र यो भिडियोलाई हेरिसके पछाडि लाइक सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला र बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। सँगसँगै अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। तपाईँहरूसम्म भिडियो छिटोभन्दा छिटो पुगोस् भन्ने हाम्रो अभिप्राय छ। थ्याङ्क्स फर वाचिङ।